नमस्कार दर्शकवृन्द, हामी डोल्पा जाने क्रममा अहिले जाजरकोटको तल्लुमा आइपुगेका छौँ। यो ठाउँ पहिलेका पुर्खाहरू कसरी हिँड्थे त्यही अवस्थामा छ, कसरी भारी बोकेर जीवनयापन गर्थे त्यही अवस्थामा छ। यहाँ त्यति आधुनिक सर सुविधाहरू आइसकेका छैन, हुन त जिपले ट्रकले केही सामानहरू जिपहरूले के अरे यो ट्र्याक्टरहरूले सामान लिएर आउँछ, खच्चडहरूले बोक्छन्, तर मानिसले अझै पनि भारी बोकेर गाउँ ठाउँमा त्यो सामान लैजानुपर्छ, कन्दराहरूमा बसेर काम गर्नुपर्छ र भिर पहराहरूमा ढुङ्गा कोपेर खनेर लिएर आएर घर बनाउनुपर्छ। यहाँको जनजीवन प्रकृतिसँगै छ र विगतमा जस्तो थियो त्यस्तै छ, खासै परिवर्तन आउन सकिरहेको छैन। जसरी यो भेरी नदी बगिरहेको छ, खुली भेरी, त्यही किनारको जल बगिरहेको छ, त्यस्तै तरिकाले प्राकृतिक रूपमा जीवन चलिरहेको छ। यो दुःख भनौँ एकातर्फ अथवा सुख भनौँ, काठमाडौँ सहरको लागि एउटा प्रकृतिमा रमाउने एउटा सुखको अवसर होला, तर यहीँ बसेर जीवन जिउनेका लागि यो 17 शताब्दीको जीवन जस्तै खालको दुःखपूर्ण छ। तर पनि यहाँका मानिसहरूको व्यवहारमा हाँसो छ, आतिथ्य छ, रमाइलो वातावरण छ, त्यसैले मानिसहरू डोल्पा घुम्न आउँछन्, जाजरकोट आउँछन् र रुकुम आउँछन्। यो हामी यहाँबाट पारी तरेपछि, भेरी तरेपछि रुकुम जाँदैछौँ र यो भेरीदेखि पश्चिमपट्टिको खण्ड चाहिँ जाजरकोट हो, यसलाई चाहिँ तल्लु बजार भनिन्छ र यो तल्लु बजारमा केही किनमेल गर्ने मानिसहरू जमघट हुने ठाउँ छ र यसको पारीपट्टि गएपछि फेरि हामी रुकुम पुग्छौँ र रुकुमको यो बजारबाट अलिअलि जिप चढ्छन् र अलिअलि चाहिँ हिँडेर पनि हामी डोल्पा जाँदैछौँ। यो यात्राको क्रममा हामी यहाँका विवरणहरू दिँदै जानेछौँ।